जाये उत्तानपादस्य सुनीतिः सुरुचिस्तयोः सुरुचिः प्रेयसी पत्युर्नेतरायत्सुतो ध्रुवः। सुनीति पुत्र ध्रुव र सुरुचि पुत्र उत्तम। एक दिन सुरुचि पुत्र उत्तम महाराज उत्तानुपादको काखमा बसिरहेका थिए। सानो बालक ध्रुवलाई पनि मनमा लाग्यो कि म पनि पिताजीको काखमा बसुँ भनेर गएका कि सौतेनी आमाले समातेर काखबाट हटाइदिन। अरे त हुन त राजा महाराजाको छोरा त होस्, तर मेरो गर्भबाट जन्म लिएको तैँले छैनस्, त्यसैले यो सिंहासनमा बस्ने अधिकारी त छैनस्। यदि यो सिंहासनमा बस्नु छ भने जङ्गलमा जा, तपस्या गर। जब भगवान नारायण प्रसन्न हुन्छन् अनि बल्ल मेरो कोखबाट जन्म माग्नु, अनि बल्ल अर्को जन्ममा यस राज सिंहासनमा बस्न पाउनेछ। जब सौतेनी आमाको यस्तो कडा जवाब ध्रुवजीले पाउनुभयो, तुरन्त त्यहाँबाट उठ्नुभयो, आफ्नी आमा भएको थिन जानुभयो। किनकि उत्तानुपादले जेठी रानी सुनीतिलाई अलगै राखिदिएका थिए। छोटी सानी रानीको मोहमा आएर आफ्नै आमा भएको ठाउँमा ध्रुवजी जानुभयो र भन्नुभयो कि मलाई सौतेनी आमाले यस्तो गर्नुभयो। त्यहाँ सुनीतिले पनि ध्रुवजीलाई भन्नुभएको छ कि हे ध्रुव बालक, सत्यम सुरुच्या भीतम भवान में। तेरी सौतेनी आमाले एकदम ठिक भनेकी छ। त म जस्तो अभागीको कोखबाट जन्म लिएको छस्, त्यसैले त्यो राज्यमा बस्नलाई बिल्कुल पनि तेरो अधिकार छैन। त्यसले जे भने त त्यही गर छोरा भन्दै आज माता सुनीतिले रुँदै ध्रुवलाई विदाई गर्नुभएको छ। महाराज ध्रुव आज 5 वर्षको आयुको ध्रुव जङ्गलमा प्रस्थान गरेका छन्। बाटोमा नारदजी भेटिनुभयो। बाबु कहाँ जाँदैछौ? उसले ध्रुवजीले भन्नुभयो, महाराज म तप गर्नको लागि जाँदैछु, भगवानको तपस्या गर्नको लागि जाँदैछु। नारदजीले भन्नुभयो, बाबु तपस्या गर्नु त्यति सजिलो छैन, फर्क्यौ। जङ्गलमा बहुत ठुला ठुला सिंह भालुहरू बस्ने गर्छन्, उनीहरूले तिमीलाई खतम गरिदिन्छन्, घर जाऊ। ध्रुवजीले भन्नुभयो, बाबा यो कुरा मलाई पनि थाहा छ, बस भगवान सबभन्दा छिटो कसरी प्रसन्न हुनुहुन्छ त्यो उपाय जानेका छौ भने बताऊ, होइन भने आफ्नो बाटो लाग, मलाई आफ्नो बाटो लाग्न दे। नारदजीले सोच्नुभयो, पक्का भक्त हो। अहो तेज क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययं मृदा धत्ते यत्स मातुर सद्वचः। लहेरै क्षत्रियहरूको तेज एउटी सौतेनी आमाले छोटो सानो केही कुरा भने कि यो बालक यसरी हिँडेको छ। सोच्नुभयो पक्का चेला हुनेछ मेरो यो। तुरन्त द्वादशाक्षर कानमा फुक्दिनु भयो र भन्नुभयो, तत्तात गच्छ भद्रम ते यमुनायास्तटम शुचि। तिमी यहाँबाट मधुवन जाऊ र वहाँ यमुनाजीमा स्नान गरेर यो मन्त्रको जप गर्नु। ध्रुवजी नारदजीलाई प्रणाम गरेर मधुवनमा जानुभयो र त्यहाँ यमुनाजीमा स्नान गरेर तपस्याको लागि बस्नुभयो। ध्रुवजीले पहिलो महिनामा त 3 दिनमा जङ्गली फलफुलहरू खाएर तपस्या गरे। अर्को महिना लागेपछि 6 दिनमा सुकेको घाँसपात खाएर तपस्या गर्न थाले। तर तेस्रो महिना लाग्यो, तृतीयम चानयन मासम नवमे हनि। जब तेस्रो महिना लाग्यो, 9 दिनमा केवल पानी पिएर बस्न थाले। चौथो महिना लाग्दै बित्तिकै पानी पिउन पनि छोडिदिए र 12 दिनमा केवल वायु भनेको हावा मात्रै खाएर तपस्या गरे। अब त देवताहरू तर्सिए, देवताहरूलाई डर लाग्न थाल्यो। अनि उनकी माता सुनीतिको भेष बनाएर पनि आएका छन् भन्ने प्रसङ्ग विष्णु पुराण अन्तर्गत आउँछ। कति बेला जङ्गली जनावरहरूको भेष बनाएर आएका छन् देवताहरू ध्रुवजीको तपस्या विचलित गर्नको लागि। कति बेला आमा सुनीतिको भेष बनाएर आउँछन्, बाबु मलाई तेरो पिताले घरबाट निकालिदिएका छन्, मेरो सहारा त मात्रै हो, मसँग हिँड, अब तपस्या छोडिदे भनेर पनि आएकी छन् माता सुनीति भनेर देवताहरू।
तर बिल्कुल पनि तपस्याबाट ध्रुवजी विचलित हुनु भएन। र जब 5औं महिना लाग्यो, हावा पनि लिन छोडिदिनु भयो। केवल बुढी अम्लामा उभिएर ध्रुवजीले घोर तपस्या गर्न थाल्नु। अब जब ध्रुवजीले प्राण वायु नै रोकेर तपस्या गर्न थाल्नुभयो, सारा देवताहरूको श्वास नै अवरुद्ध भयो, श्वास फेर्नै गाह्रो भयो। जीवों की आंखें पथराई, एड़िया रगड़ झटपटा उठे, हिल उठा इंद्र का इंद्रासन, जलवासी भी तिलमिला उठे। महाराज साधु सन्तहरू, तपस्यामा बसेका साधु सन्तहरू पनि पुरा हलिरहेका छन्। इन्द्रको इन्द्रासन पनि हलियो। समुद्रमा ती जलवासी जीवहरू पनि छटपटाइरहेका छन्। त्यस्तो अवस्था भयो। भगवानलाई लाग्यो अब दर्शन दिन जानुपर्छ। तुरन्त भगवान त्यहाँबाट आउनुभयो। देवताहरूले भगवानसँग गएर प्रार्थना गरेका छन्। नैवं विधामो भगवन् प्राणरोधम, चराचरस्याखिल सत्त्वधाम्नः, विदेहि तन्नो वृजिनाद विमोक्षम, प्राप्ता वयम त्वाम शरणम शरण्यम। हे प्रभु, हाम्रो प्राणवायु नै अवरुद्ध भएको छ, यसको के कारण हो? छिटो कृपा गर्नुहोस्। भगवान मुस्कुराउँदै भन्नुभयो, देवताहरू नडराऊ, यो त मेरो भक्त ध्रुव तपस्या गरिरहेको छ भनेर। त्यहाँबाट भनिएको छ कि मधुर वनम भृत्यादिरिक्षयागतः, भक्तको दर्शन गर्नको लागि भगवान वैकुण्ठबाट मधुवनमा आउनुभयो। आएर ध्रुवको अगाडि आएर उभिनु भयो। बहुत समयसम्म उभिनु भयो, तर ध्रुवजीले आँखै खोल्नु भएन। अरे, जसको दर्शनको लागि तपस्या गर्दैछ, म त अगाडि छु, तर यसले कसको ध्यान गर्दैछ? ध्रुवजीले हृदयमा भगवानलाई विराजमान गराएर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यो हृदयको झाँकीलाई नै भगवानले खिचिदिनु भयो। जब हृदयको झाँकी भगवानले खिचिदिनु भयो, ध्रुवजी एकदम छटपटाउँदै आँखा खोल्नुभयो। जसको मैले ध्यान गर्दैछु त्यो त मेरो अगाडि नै उभिएको छ। अब ध्रुवजी स्तुति गर्न चाहनुहुन्छ, भगवानलाई केही प्रार्थना गर्न चाहनुहुन्छ, तर पढ्नु भएको केही पनि छैन। केही स्तुति गर्ने, के भन्ने, बोल्न त राम्ररी आउँदैन। भगवानले आफ्नो त्यो वेद रूपी शङ्ख ध्रुवजीलाई कृपा गरेर ध्रुवजीको कानमा छुवाइदिनु भएको। ध्रुवजीलाई सारा वेद वेदान्त कण्ठस्थ भयो र स्तुति गर्न थाल्नुभयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना, अन्यस्य हस्तचरण श्रवणत्वगादीन्, प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। हे प्रभु, हजुर नै मेरो भित्र प्रवेश गरेर मेरो सुतेको बाणलाई उठाउनु भएको छ। यस्तो प्रभु, हजुरको चरण कमलमा कोटि कोटि नमन। ध्रुवजीले स्तुति गर्नु भएको छ। जब भगवानको कृपा हुन्छ, मूकं करोति वाचालं, पंगुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। बहिरोले कान सुन्न थाल्दछ, अन्धोले आँखा देख्न थाल्दछ, गुङ्गोले बोल्न थाल्दछ, अनि जो एकदम कमजोर छ त्यो पनि ठुला ठुला पहाडहरू चढ्न थाल्दछ। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। भगवानले ध्रुवजीलाई भन्नुभयो, बाबु वरदान माग। त्यसपछि ध्रुवजीले भन्नुभयो, प्रभु हजुरलाई देखेपछि त के वरदान माग्ने, केही पनि सोच्नै सकेको छैन। भगवानले भन्नुभयो, जेको लागि तिमीले तपस्या गरेका छौ, जुन सिंहासनको लागि मेरो आशीर्वाद छ, जहाँ 36,000 वर्षसम्म त्यो राज्यलाई राज्य भोग गर, त्यसपछि मेरो लोकमा दिव्य ध्रुव तारा बनेर आउनेछस् भनेर भगवानले आशीर्वाद दिनु। ल विचार गर्नुहोस्, भगवानले जब राज्य दिनुहुन्छ 2-4 वर्षको सत्ता बनाउनु न। भगवानले 36,000 को राज्य दिन, 36,000 वर्षको राज्य दिनुभयो ध्रुवलाई। ध्रुवजी त्यहाँबाट जानुहुन्छ। त्यहाँबाट गएपछि जब थाहा भयो उत्तानपादलाई कि मेरो पुत्र भगवानको दर्शन गरेर आउँदैछ भनेपछि ध्रुवजीको स्वागतमा रानीहरूको साथमा सारा राज्यलाई सजाएर बस्नु भएको छ। त्यसपछि
गएर खुब स्वागत भयो। ध्रुवले पहिला गएर पितालाई ढोक गर्नुभयो, त्यसपछि आफ्नै सौतेनी आमालाई ढोक गर्नुभयो, किनकि भगवानलाई प्राप्त गराइदिनेवाला तिनै सौतेनी आमा थिइन्। यदि तिनले गाली नगरेको भए आज ध्रुवजी जङ्गलमा जानु नथ्यो र सायद आज ध्रुवलोक बनेर चम्किन पनि गाह्रै थियो। त्यसैले पिताजी पछि सौतेनी आमालाई ढोक गरेर अनि बल्ल आफ्नी आमालाई ढोक गरेका छन्। आज उत्तानपादले आफ्नो राज्यलाई पुत्रलाई दिएर ध्रुवलाई दिएर जङ्गलमा गएका छन्। प्रजापतिरे दुहितरम शिशुमारस्य वै ध्रुवः उपयेमे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौ। ध्रुवजीले प्रजापति शिशुमारकी छोरी भ्रमीसँग विवाह गर्नुभयो। तिनबाट कल्प र वत्सर नामका दुईटा पुत्रलाई जन्म दिनुभयो। तथा महाराज ध्रुवले अर्को विवाह वायुपुत्री इलासँग विवाह गरेर उनीबाट एउटा उत्कल नामको छोरा र एउटी कन्याको जन्म भएको छ। त्यसपछि उत्तमको अहिले विवाह भएको थिएन। एक दिन शिकार खेल्नको लागि जङ्गलमा जान्छन् र यक्षहरूको द्वारा मारिन्छन्। ध्रुवजीलाई रिस उठ्छ र गएर अनेक यक्षलाई मार्नुहुन्छ। त्यसपछि त्यहाँ कुबेरजी प्रकट भएर भन्नुभएको छ, भोभो क्षत्रिय दायादा परितुष्टोस्मि तेन। रोक बाबु, यो सब आफ्नो कर्मले मरेका छन्, यसमा मराउनेवाला कोही पनि छैन, तिमी आफ्नो रिसलाई त्यागिदेऊ भनेपछि कुबेरजीले भनेपछि ध्रुवजीले आफ्नो रिस त्याग्नु भएको छ। त्यसपछि त्यहाँबाट ध्रुवजी घरमा जानुहुन्छ। ध्रुवजीले 36,000 वर्षसम्म राज्य भोगेर अन्तिममा आफ्नो ज्येष्ठ पुत्र उत्कललाई राजा बनाएर स्वयं बद्रिका आश्रममा गएर तपस्या गर्नुभयो। ध्रुवलोकबाट देवताहरू विमान ल्याएर आएका छन्। ध्रुवजीले जान खोज्दै हुनुहुन्थ्यो कि अचानक मृत्यु देवता प्रकट भएर भने, प्रभु माफ गर्नु, यो मृत्यु लोक हो, मलाई स्वीकार नगरेर यहाँबाट जान मिल्दैन। अनि ध्रुवजीले मृत्युलाई यता बोलाउनु भयो र मृत्योर्मूर्ध्नि पदम दत्वा आरुरोहाद्भुतम गृहम। मृत्यु देवताको शिरमाथि आफ्नो चरण राखेर त्यो विमानमा सवार भएर ध्रुवजी ध्रुवलोकमा जानु। आफ्नी माता सुनीतिको साथमा आज ध्रुवजी ध्रुवलोकमा गएर चम्किनु भएको छ। बोल ध्रुव महाराजको। जब आफ्नो शिष्य सफल भयो, नारदजीले खुब गुणगान गाउन थाल्नुभयो सन्तहरूसँग। नूनम सुनीते पति देवतायास तपः प्रभावस्य सुतस्य ताम गतिम दृष्ट्वाभ्युपायानपि वेदवादिनो नैवाधिगन्तुं भवन्ति किं नृपाः नैवाधिगन्तुं प्रभवन्ति किं नृपाः। जुन भगवानलाई प्राप्त गर्नको लागि ऋषिमुनिहरू हजारौं वर्षसम्म तपस्या गरेर पनि प्राप्त गर्न सक्दैनन्, उनी भगवानलाई मेरो शिष्यले केवल 5 महिना तपस्या गरेर प्राप्त गरेको छ। किनकि सन्तको सङ्गले भगवान बहुत छिटो मिल्नुहुन्छ।